नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज आठ सेभेनमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। ओलीसँग आफूले सोच विचार गरेरै सहमति गरेको कङ्ग्रेस सभापति देउबाको भनाई, सबै दलको सहमतिमा मात्रै संविधान संशोधन हुने स्पष्ट। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई प्रदेश सभाबाट विश्वासको मत प्राप्त, आचार्यलाई 70 सांसदको समर्थन, विपक्षमा 11 मत। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायले गाईजात्रा पर्व मनाउँदै काठमाडौँ र भक्तपुरमा विशेष रौनक। सुस्त आर्थिक वृद्धिले विकासोन्मुख देशहरू समस्यामा रहेको अर्थमन्त्री पौडेलको भनाई, सार्वजनिक ऋणको भारले थप समस्या। ललितपुरको मनोहरा पुलको भौतिक मन्त्री दाहाल सहित प्राविधिकद्वारा निरीक्षण, अध्ययन गरेर च्यासल क्षेत्रमा डुबान हुन नदिने प्रतिबद्धता। हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बङ्गलादेशद्वारा श्रीलङ्का 2-0 पराजित, श्रीलङ्काको पराजयसँगै बङ्गलादेश र नेपाल सेमी फाइनलमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेताहरूको भनाई सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी ओलीसँग आफूले सोच विचार गरेरै सहमति गरेको बताएका छन्। मङ्गलबार नेपाली कङ्ग्रेसका नेता एवं समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले कङ्ग्रेस र एमाले संविधान संशोधनका लागि गरेको सहमतिमा अन्य दलले शङ्का गर्नुपर्ने कारण नरहेको बताएका हुन्। उनले संविधान संशोधन सबै दलको सहमतिमा हुने पनि स्पष्ट पारे। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कङ्ग्रेस र एमाले बीच मध्यरातमा भएको संविधान संशोधन गर्ने सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताए। उनले संविधान संशोधन गर्ने भए खुला बहस गर्न चुनौती समेत दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाका सदस्यहरूभित्रको असमानता हटाउन कङ्ग्रेस र एमाले बीच निर्वाचन प्रणाली संशोधन सहमति भएको समेत बताए। उनले चुनाव जितेकाले क वर्ग र समानुपातिकबाट चयन भएका सांसदले ख वर्गको ठान्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा परिवर्तन गर्न जरुरी रहेको पनि स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले देश र जनताका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताए। उनले राम्रा कामको श्रेय लिए झैँ असफल कामको जिम्मेवारी पनि लिन नेतृत्व तहलाई आग्रह गरे। उपमहासचिव बस्नेतले व्यवस्था बदलिए पनि समग्र आर्थिक सामाजिक अवस्था नबदलिएको भन्दै सबै पक्ष गम्भीर हुनुपर्ने पनि बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाएका छन्। आज लुम्बिनी प्रदेश सभा बैठकमा आचार्यले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको हो। प्रदेश सभा बैठकमा मुख्यमन्त्री आचार्यको पक्षमा 70 र विपक्षमा 11 मत खसेपछि सभामुख तुलाराम घरती मगरले आचार्यलाई परेको मत प्रदेश सभाका कुल सङ्ख्याको बहुमत भएकाले विश्वासको मत बहुमतले पारित भएको घोषणा गरेका हुन्। आचार्यलाई नेकपा एमालेका 29 र नेपाली कङ्ग्रेसका 27 सहित जसपाका नेपाल त्यस्तै जसपा नागरिक उन्मुक्ति सहितका पार्टीले समर्थन गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी विपक्षमा उभिएका छन्। आचार्य साउन 7 गते एमालेका 29 र कङ्ग्रेसका 27 गरी 56 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सुदूरपश्चिम निजामती सेवा ऐन 2079 संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट बहुमतले पारित भएको छ। राणा थारू समुदायको विरोधका बीच आज बसेको प्रदेश सभा बैठकले विधेयक बहुमतले पारित गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले प्रदेश सभा बैठकमा उक्त विधेयक प्रस्तुत गरेका थिए। विपक्षी दल नेकपा माओवादी केन्द्र र सत्ता घटक नागरिक उन्मुक्तिका सांसदले विधेयक समावेशिताको सिद्धान्त विपरीत आएको भन्दै विरोध गरेका थिए। सोक्रममा माओवादी केन्द्रका सांसद शिवसिंह ओली र नागरिक उन्मुक्तिका संसदीय दलका नेता घनश्याम चौधरीले विधेयक राणा थारू समुदायको मर्म र भावना विपरीत रहेको बताए।
नाउपाका चौधरीले राणा थारू समुदायको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व कम गराउने गरी विधेयक संशोधन गरिएकोमा आपत्ति जनाए। कुनै छलफल नगरी हतार हतार विधेयक संशोधन गरिएकोमा पार्टीले असन्तुष्टि जनाएको हो। नेकपा एमाले र कङ्ग्रेसका सांसदहरूले भने विधेयकको समर्थन गरे। थारू राणा थारू समुदायको समावेशी कोटा जनसङ्ख्याको अनुपातमा निर्धारण हुनुपर्ने मागसहित सडक र सदनमा विरोध भएको थियो। दुवै समुदायका व्यक्तिले प्रदेश सभाको मोलगेटमै धरना दिएर विरोध जनाएका थिए। धरनामा उपस्थित भएर मुख्यमन्त्री कमलबहादुर शाहले संविधानमा व्यवस्था भए बमोजिम थारू राणा थारू समुदायको जायज मागलाई सम्बोधन गर्ने आश्वासन दिएका छन्। उनले सदनबाट विधेयक पास भइसकेपछि दुवै समुदायको सल्लाहमै समिति गठन गरेर संशोधन प्रक्रिया मार्फत सबै कुराको टुङ्गो लगाइने प्रतिबद्धता जनाएका छन्। कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्टले प्रदेशसभा बैठक भदौ 18 गतेका लागि बोलाएका छन्। सरकारको छायामा प्रदेश सभा परेको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित सत्तारूढ सांसदले नै विरोध गरेपछि सभामुख विष्टले भदौ 18 गते बैठक बोलाएका हुन्। 8 असारमा बजेट पास भएपछि प्रदेशसभाको बैठक स्थगित भएको थियो। नेपाली कङ्ग्रेसलाई सरकारमा सहभागी गराउन मन्त्रालय विभाजन गर्ने तयारी गरेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तारपछि मात्रै प्रदेश सभा बैठक बोलाउन सभामुखलाई दबाव दिएका थिए। सभामुखले पनि कार्कीलाई सहज हुने गरी 2 साता समय लिएर बैठक बोलाएका हुन्। माओवादी केन्द्रले जनसरोकारका विषय र सरकारको कामबारे समीक्षा गर्न तत्काल प्रदेश सभा बैठक बोलाउन माग गरेको थियो। पूर्व मुख्यमन्त्री केदार कार्की र एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले पनि तत्काल बैठक बोलाउन माग गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ललितपुरको च्यासल क्षेत्र डुबानको प्राविधिक अध्ययन गरी समाधान गर्ने बताएका छन्। मंगलबार मन्त्री दाहालले डुबानका विषयलाई लिएर एमाले पार्टी कार्यालय अगाडि मनोहरा खोलाको पुल हटाउने वा मर्मत गर्ने सन्दर्भमा ललितपुर सडक डिभिजन कार्यालयका प्रमुखसहित निरीक्षण गरेपछि यस्तो प्रतिक्रिया दिएका हुन्। पानीको बहाव बढ्ने बित्तिकै मनोहरा खोलाले च्यासल क्षेत्र डुबानमा पर्ने भन्दै मन्त्री दाहालले सोबारे अध्ययन गरी डुबान हुन नदिने प्रतिबद्धता जनाए। के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिले सुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ। च्यासल क्षेत्रमै रहेको नेकपा एमाले केन्द्रीय पार्टी कार्यालय पनि डुबानमा पर्दै आएको छ। खोला निरीक्षणपछि मन्त्री दाहालले मनोहरा खोलाको पुललाई मर्मत वा विकल्प खोज्ने सन्दर्भमा निरीक्षण गरिएको बताए। ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख मुकुन्द अधिकारीले मनोहरा खोलाको पानी सहज रूपमा बग्नका लागि पुलमा समस्या देखिएको बताए। पुलमा चाहिँ अलिकति पानी फ्लोको समस्या देखियो। यसमा 2 कारणले फ्लोमा समस्या देखिएको छ। एउटा चाहिँ यो पुलको जुन तलपट्टिको एउटा आर्च भाग छ, त्यो भागले चाहिँ पानीलाई अलिकति रोकेकै देखियो। र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ, त्यसले पनि पोलो चाहिँ कन्स्ट्रेन्ट भएको देखिएको छ। प्रमुख अधिकारीले पुलको तलपट्टिको भागले पानीलाई रोकेको भन्दै प्राविधिक सहित आएर अध्ययन गरेको बताए। उनले कार्यालयले चाँडै प्राविधिक अध्ययन गरेर कार्यान्वयन गर्ने पनि बताएका छन्। मर्मत गरी पानी सहज रूपमा बग्न सक्ने अवस्था आए मर्मत मात्रै गर्ने, अन्यथा पुल भत्काएर अर्को बनाउने विकल्प खोज्ने कार्यालयले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको शिक्षा महँगो भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानमा सहजै शिक्षा र स्वास्थ्य निशुल्क लेखे पनि कार्यान्वयन गर्न नसकिएको गुनासो गरेका हुन्। नेता कोइरालाले शिक्षा र स्वास्थ्य हुने खानेले मात्रै गर्ने हो भन्ने हिसाबले अघि बढिरहेको भन्दै दुःख व्यक्त गरे। हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने आइओएम इज मेबी एक्सेप्सनल, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा र स्वास्थ्यको महँगी हटाउनु पर्ने भन्दै नेता कोइरालाले सरकारी विद्यालयमा समेत अध्ययन गर्न नसक्ने अवस्था आइसकेको भन्दै सरकारको ध्यान आकर्षण गराए। कोइरालाले नागरिकले आफ्ना सन्तानलाई पढाउन सक्ने अवस्था नै नरहेकोमा समेत चिन्ता प्रकट गरे।
धर्मगुरु कालिदास स्वामी कृष्णानन्द परमहंस काली बाबाले भ्रष्टाचार र दुराचारले नेपाल जर्जर भएको बताएका छन्। आज भारत जानुअघि काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले युवा युवतीले विदेशमा गएर श्रम बेचेर पठाएको पैसाले नेताहरूले अमेरिका बेलायत स्कटल्यान्डमा आफ्ना सन्तानलाई शिक्षा दीक्षाका लागि पठाइरहेको भन्दै यो कस्तो नैतिकता हो भन्दै प्रश्न समेत गरे। काली बाबाले सबै नेपालीले यसबारेमा सोच्नुपर्ने बेला भएको बताए। उनले नेपालमा अहिले अनैतिक दुराचार भ्रष्टाचार भइरहेको भन्दै नेपाली जनताले अब सहन नहुने पनि बताए। यो राष्ट्रमा यस्तो अन्य अनैतिक दुराचार भ्रष्टाचार अत्याचार भइराखेको छ, यो नेपाली जनताले सुन्न सहन गर्न सकेका छैनन् र नेपाल राष्ट्र जर्जर भएको अवस्था छ। धर्मगुरु काली बाबाले नेताहरूले नेपाललाई हिन्दू राष्ट्र घोषणा नगरेसम्म नेपालमा आफूले अभियान सञ्चालन गरिरहने बताए। उनले नेपालका विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा नेपाली जनताले राजा ल्याइदिन आफूसँग आग्रह गरेको पनि बताएका छन्। नेपालमा यस वर्ष 58 जनामा हैजा संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लामा संक्रमित थपिएसँगै देशभर हैजा संक्रमितको संख्या 58 पुगेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार ललितपुरमा मात्र 41 जना हैजा संक्रमित छन्। त्यस्तै कैलालीमा 8 जना, काठमाडौँमा 7 जना र प्युठानका 20 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। हैजा संक्रमित 58 जनामध्ये 56 जना निको भइसकेका छन्। बर्खायाममा खाने पानीसँग दूषित पानी मिसिने सम्भावना हुने भएकाले सावधानी अपनाउन चिकित्सकको सुझाव छ। खानेपानीको शुद्धतामा ध्यान दिए हैजाबाट जोगिन सकिने उनीहरूको भनाइरहेको छ। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै स्थानीयहरूले सामूहिक आमरण अनसन सुरु गरेका छन्। कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाको अगुवाईमा आन्दोलित स्थानीयले जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालय अगाडि आमरण अनसन बसेका हुन्। गत साता मात्रै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नयाँ पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाउन 7 दिने अल्टिमेटम सहित उनीहरूले ज्ञापन पत्र बुझाएका थिए, तर मुख्यमन्त्रीले आफूहरूको मागप्रति बेवास्ता गरेपछि सङ्घर्ष समितिका संयोजक सहित विभिन्न पालिकाका वडाध्यक्ष र युवा गरी 10 जना आमरण अनसनमा बसेका छन्। यता मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कमला पुल निर्माणका लागि प्रदेश सरकार आफैले पहल गरिरहेको समयमा युवाहरू आमरण अनसनमा बस्नुको औचित्य नरहेको प्रतिक्रिया दिएका छन्। मुख्यमन्त्री सिंहले मधेस सरकारको गत साउन 31 गते बसेको मन्त्री परिषद बैठकबाट हुलाकी राजमार्ग अन्तर्गत पर्ने नयाँ कमला पुल निर्माणका लागि माग गर्ने निर्णय समेत गरेको जानकारी दिए। उनले सङ्घ सरकारले कमलामा पुल निर्माण नगरे प्रदेश सरकार आफै त्यहाँ बजेट छुट्याएर पुल निर्माण गर्न सक्छ कि सक्दैन भन्ने विषयमा समेत छलफल अगाडि बढाइएको उनले बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। टोलीसँग आफूले सोच विचार गरेरै सहमति गरेको कङ्ग्रेस सभापति देउबाको भनाई, सबै दलको सहमतिमा मात्रै संविधान संशोधन हुने स्पष्ट। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई प्रदेश सभाबाट विश्वासको मत प्राप्त, आचार्यलाई 70 सांसदको समर्थन, विपक्षमा 11 मत। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायले गाई जात्रा पर्व मनाउँदै काठमाडौँ र भक्तपुरमा विशेष रौनक। सुस्त आर्थिक वृद्धिले विकासोन्मुख देशहरू समस्यामा रहेको अर्थमन्त्री पौडेलको भनाई, सार्वजनिक ऋणको भारले थप समस्या। ललितपुरको मनोहरा पुलको भौतिक मन्त्री दाहालसहित प्राविधिकद्वारा निरीक्षण, अध्ययन गरेर च्यासल क्षेत्रमा डुबान हुन नदिने प्रतिबद्धता। हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बङ्गलादेशद्वारा श्रीलङ्का 2-0 पराजित, श्रीलङ्काको पराजयसँगै बङ्गलादेश र नेपाल सेमी फाइनलमा। अब बाँकी खबर। प्रत्येक भाद्र वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। सो अवसरमा आज बिहानैदेखि काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाई जात्रा निकालिएको छ।
एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध फलफुल रोटी चिउरा दहीका साथै अन्न र द्रव्यदान गर्ने गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी नदी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विभल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै सुख बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मृतक व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक कथन छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकोले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउन आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति रहेको पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रामा हनुमान ढोकाबाट राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक र महत्त्व हुने गर्दछ। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने गाई जात्रा पर्व सुरु भएको छ। गाई जात्रा पर्वका अवसरमा भक्तपुर जिल्लाभरका नेवार समुदायले बिहानैदेखि टोल टोलबाट गाई निकालेर घिन्तान घिसी नाच प्रदर्शन गर्दै गाई जात्रा मनाइरहेका छन्। घिन्तान घिनिता घिन्तान घिसी त्वाङ भनेर सांस्कृतिक गीत गाएर भक्तपुरमा नाचिने प्रसिद्ध घिन्तान घिसी नाचको आकर्षण जात्रामा हुने गर्दछ। केही वर्ष यता घिन्तान घिसी नाचमा विदेशी पर्यटकको समेत उल्लेख्य सहभागिता रहने गरेको छ। पर्यटन प्रवर्धन गर्न स्थानीय युवा क्लबले सञ्चालन गरेको नाचमा विभिन्न देशका पर्यटकले हात हातमा लौरो लिएर घिन्तान घिसी नाच नाचेका छन्। जात्राको आकर्षणका रूपमा रहेको घिन्तान घिसी नाचसँगै हनुमान नाच जङ्गल नाच र माघ प्वाख अर्थात् बाँदर नाच समेत टोल टोलमा प्रदर्शन गरिएको छ। यसका साथै लाखे नाच भैरव नाच लगायत देवी देवताका नाच समेत प्रदर्शन गरिएको छ। दिवंगत व्यक्तिको सम्झनामा आज नेवार समुदायको घर घरबाट गाई जात्रा निकाल्ने परम्परा छ। भक्तपुरमा गाई जात्राको दिन 9 जोर लुगा लगाउनु पर्ने 9 थरी खानेकुरा खानुपर्ने र 9 पटक टोल घुम्नुपर्ने परम्परा रहिआएको छ। आर्थिक अवस्था कमजोर हुनेले पनि कुमार कुमारी बनाएर घुमाउने तथा जिउँदो गाई मात्रै भए पनि घुमाउने परम्परा छ। साताव्यापी मनाउने जात्रामा घिन्तान घिसी नाच हनुमान नाच माघ प्याख नाच जङ्गली नाच कार्टुन प्लेकार्ड प्रदर्शन गर्दै टोलटोल घुमाउने गरिन्छ। 7 दिनसम्म मनाइने गाई जात्रामा भोलिदेखि घिन्तान घिसी नाच र व्यङ्ग्य प्रस्तुत गरेर गाई जात्रा मनाउने गरिन्छ। बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक सहर नेपालगञ्जमा पछिल्ला केही वर्ष यता नेवार समुदायले गाई जात्रा पर्व मनाउन थालेका छन्। देशका विभिन्न जिल्लाबाट आएर कर्मथलो बनाएका नेपालगञ्जका नेवार समुदायले नेवार धर्मका गतिविधि बढाउन थालेका हुन्। देशैभर आजकै दिन मनाइने गाई जात्रा पर्वको अवसर पारेर नेपालगञ्जका नेवार समुदायले एवं वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा भव्य रूपमा गाई जात्रा निकालेका हुन्। नेवा पोच बाँकीको आयोजना र नेवा देय दौ नेपालगञ्जको सह आयोजनामा आज नेपालगञ्जको सुर्खेत रोडबाट निकालिएको गाई जात्रा पर्व घरबाटी टोल धम्बोझी सेतु बिकचोक न्यू रोड हुँदै बागेश्वरी मन्दिरको महेन्द्र पार्कमा समापन भएको थियो। नेपालगञ्जमा पछिल्ला वर्षहरूमा नेवार समुदायको सङ्ख्या बढ्दै गएकाले नेवार धर्मसँग जोडिएका गतिविधिहरू पनि बढ्दै गएका छन्। धरानका नेवार समुदायले पनि मङ्गलबार धुमधामका साथ गाई जात्रा पर्व मनाएका छन्। जात्राका अवसरमा एक वर्षभरि निधन भएकाहरूको शान्तिको कामना गर्दै नेवार समुदायले बालबालिकालाई गाईको रूप धारण गराई धरान बजार परिक्रमा गराइएको हो। सापारू भनेर मनाउने गाई जात्रा नेवारहरूको मौलिक परम्परामा आधारित भएको स्थानीय बताउँछन्। नेवा परम्परामा चाहिँ यस वर्षमा चाहिँ स्वर्गलोक भएका पितृहरूको सम्झनामा हामीले चाहिँ पितृहरूको मुक्तिको लागि उद्धारको लागि र परिवारमा चाहिँ एउटा चाहिँ नैराश्यता जुन पैदा हुन्छ त्यसलाई चाहिँ चिर्नको लागि पनि एउटा चाहिँ अब हामी यो नैराश्यताबाट बाहिर निक्ल्यौँ भन्ने हिसाबले सामूहिक रूपमा एउटा मनोरञ्जनात्मकसँगै आध्यात्मिक पनि जोडिएको छ यो गाई जात्रा। पहिलेदेखिको सुरुवातमा जहाँ जहाँ नेवारको बसोबास छ उनीहरूले चाहे एक घर होस् चाहे दुई घर होस् आफ्ना प्रियजनहरूको मृत्यु हुँदाखेरि निकाल्ने गर्दछ। त्यसकारण धरानमा
अब जबदेखि चाहिँ नेवारको बसोबास भयो त्यति बेलादेखि नै निकाल्नु गरिएको हो। नेवारी समुदायको सांस्कृतिक परम्परा गाई जात्राले सामूहिक रूपमा मनाउँदा एकता भाव प्रकट हुने गरेको धरान उपमहानगरले जनाएको। तपाईँहरूको चाहिँ समुदायको जीवनचर्य जीवनले साँच्चै नेवार समुदाय कतिको सामाजिक रहेछ भन्ने कुराले प्रमाणित गरेको छ। किन भन्दाखेरि आफ्ना अग्रजहरूले आफ्ना पूर्वजहरूले गरेको योगदानलाई उहाँको मृत्यु पर्यन्त सम्झना गर्ने एउटा संस्कारको रूपमा यसलाई स्थापित गरेको छ। र त्यसैभरि गाई जात्रा पर्व एउटा चाहिँ एउटा सांस्कृतिक पर्वको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ। धरानमा नेवारहरूको बसोबास कहिलेदेखि भयो भन्ने कुरा यकिन नभए पनि बसोबास भएदेखि नै गाई जात्राको परम्परा रहेको स्थानीय बताउँछन्। जात्राका अवसरमा सांस्कृतिक झाँकी समेत प्रदर्शन गरिन्छ। नेवार समुदायको पुरानो बस्ती पाल्पाको तानसेनमा पनि गाई जात्रा धुमधामका साथ मनाइएको छ। जल्ला सदरमुकाम तानसेनमा आज प्रहसन, भाषा, रामायण, कामले गाई र निर्गुण सहित गाई जात्रा निकालिएको हो। पाल्पाको गाई जात्रामा तामयचा नाचको रौनक विशेष हुने गर्दछ। तानसेन, बराङ्दी, बन्दीपोखरा, काजीपौवा, भुसाल डाँडा, सक्कली गाई र गाईको स्वरूप बनाएर रमाइलो गर्दै जात्रा निकालिएको थियो। भैरवनाथ, खस्यौली, ताहु, जगवादी, सिलुवा, भूमिन, रामपुरमा भने नेवारी समुदायले तायमचा निकालेर पूजाआजा गर्नुका साथै नाच देखाएका छन्। गाई जात्रामा ग्रामीण भेगमा प्रहसन र बाजा बजाएर नाचगान समेत गरेका छन्। जात्राको क्रममा विभिन्न रङ्गी बिरङ्गी कपडा साथै खोत्रा छाता लिएर बजारमा डुल्नेको संख्या पनि उल्लेखिरहेको थियो। गाई जात्राका क्रममा तानसेनमा एक वर्ष अवधिमा दिवंगत भएकाका आफन्तले बासा रामायण गाई निकाल्दै टोल र नगरमा बिहानैदेखि भजन गाउँदै बजार परिक्रमा गर्ने चलन पनि छ। 9 दिनसम्म मनाइने जात्रा चुइकी फिराईबाट सुरु हुन्छ। तानसेनमा काठमाडौँपछि सबैभन्दा बढी जात्रा मनाइन्छ। तानसेनमा गाई जात्राबाट सुरु भएर कृष्ण नवमीको दिन भगवती जात्रा निकालेपछि मात्र समापन हुन्छ। तानसेनमा गाई जात्राको भोलिपल्ट रोपाई जात्रा निकाल्ने गरिन्छ। काठमाडौँ उपत्यकाको नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा 3 दिने रुद्रायणी जात्रा सुरु भएको छ। जात्रामा खोकनामा रहेकी रुद्रायणीलाई सिक्काली चोरमा लगेर तान्त्रिक विधिअनुसार पूजा गर्ने चलन रहेको छ। रुद्रायणी मन्दिरमा रहेका देवी देवतालाई खटमा निकालेर सिक्काली चौरमा पुर्याई पूजाआजा गरी रुद्रायणी जात्रा मनाउने गरिन्छ। सिक्काली चौरमा पुर्याएर विधिपूर्वक देवताहरूको पूजाआजा गरेपछि देवताहरूलाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइन्छ। शुक्रममा देवतालाई खटमा बसाएर बाजागाजासहित नाचगान गर्दै ल्याएर पुनः रुद्रायणी मन्दिरमै देवतालाई पुनस्थापित गर्ने चलन छ। सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ। त्यो पूजा सकेपछि हामी चाहिँ यहाँ मन्दिरमा आएर चाहिँ हाम्रो पूजाको चाहिँ भोज सुरु हुन्छ। भोज सकेर चाहिँ त्यो भोज लगत्तै हामी चाहिँ राति चाहिँ फेरि चाहिँ त्यो डबलीमा गएर चाहिँ हाम्रो चाहिँ जात्रा सुरु गर्नुपर्छ। खोकनामा क्वाटी खाने दिनमा भ्यागुतालाई भात खुवाउने चलन छ। भ्यागुतालाई खुवाएर राखिराखेको भागबाट त्यसको भोलिपल्ट बेलुका औजारहरू पूजा गरिन्छ। कुनै घरको परिवारमा सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने चलन पनि छ। कुनै पनि घरको सत्परिवार सदस्य मरेको छ भने दान गर्ने, अब चाहे बच्चा मरेछ भने दुध दान गर्ने, ठुलोबडा मरेछ भने अब फलफुल सक्नेले जस्तो दान गर्ने गरिन्छ यो एउटा जात्राको रूपमा। यस समयको पूजालाई नेवारी समुदायले गज्जा भन्दछन्। यस्तै भोलि फर्सी र काँक्रोको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। यो जात्रामा विशेष गरी फलफुल दान गर्ने चलन छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर अहिले 3 दिन कायम गरिएको छ। खोकनामा गाई जात्रा भने बुधबार मात्रै मनाइन्छ। भोलि मृतकको परिवारबाट 1 वर्षभित्र साफर जाने भनी कार्यक्रम गरिन्छ भने देवगणहरूको विशेष पूजासहित भोजन हुने गर्दछ।
श्रावण शुक्ल तृतीयादेखि पूर्णिमासम्म चल्ने झुला पर्व सम्पन्न भएको छ। 13 दिने सो पर्व विष्णुलक्ष्मीको भक्ति गर्दै मठ मन्दिरमा सामूहिक रूपमा मनाउने गरिन्छ। विष्णुलक्ष्मीका अवतार मानिने राम सीता र कृष्ण राधाको प्रतिमालाई विशेष झुला अर्थात् कोक्रा एक प्रकारको कलात्मक पिङमा हल्लाउनु नै यस पर्वको मुख्य विधि हो। झुलामा राखिएका प्रतिमालाई डोरी समाएर झुला गीत गाउँदै श्रद्धालुले हल्लाउने गर्दछन्। श्रावण शुक्ल पक्ष लाग्नु अघि मुख्य बाली धान रोपाइसकेका किसान तथा अन्य पेसाका सर्वसाधारण आफ्नो बस्ती नजिकका मठ मन्दिरमा भेला भई भजन कीर्तन गाउँदै सीताराम र राधा कृष्णको प्रतिमा राखिएका झुला हल्लाउँदै नाच्ने गर्दछन्। झुला उत्सवमा मिथिलाको लोकलयमा झुला मलार र कजरी गीत गाउने चलन छ। साउन पूर्णिमाको मध्यरातमा झुला झुलाइने रेशमको डोरी छिनाएर यो पर्व समापन गरिन्छ। मिथिलामा यो पर्व राम जन्मभूमि अवध अर्थात् अयोध्या र कृष्णको बाललीला स्थल मानिने वृन्दावनबाट भित्रिएको विश्वास गरिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाम सीताको माइती भएको हुँदा ज्वाइँलाई प्रसन्न गराउनु पर्ने मैथिली परम्परा अनुसार साउन शुक्ल पक्षको पछिल्ला 13 दिन यो पर्व मनाउन थालिएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवरले प्रहरी कर्मचारीका परिवारले सामाजिक दायित्व कुशलतापूर्वक निर्वाह गरिरहेको बताएका छन्। मङ्गलबार नेपाल प्रहरी श्रीमती सङ्घको 40औं वार्षिक उत्सव समारोहमा बोल्दै महानिरीक्षक कुवरले कर्तव्य पालनाको सिलसिलामा प्रहरीहरूले व्यक्तिगत पारिवारिक र सामाजिक दायित्व निर्वाह गर्न नसके पनि परिवारले कुशलतापूर्वक निर्वाह गरिरहेको बताएका छन्। उनले नेपाल प्रहरी श्रीमती सङ्घले अशक्त र घाइते प्रहरी परिवारका लागि सिप विकास क्षमता अभिवृद्धि प्रहरी सन्ततिहरूको शिक्षा स्वास्थ्य लगायतका विषयमा गरेका कामले नेपाल प्रहरीको छवि अभिवृद्धि भएको पनि बताए। नेपाल प्रहरीका परिवर्तनहरूमा मात्र केन्द्रित नभई फरक भूमिका र जिम्मेवारीमा विविध सामाजिक एवं मानवीय सेवा प्रभाव मार्फत आम सर्वसाधारण मानवसम्म अनवरत रूपमा पुर्याउनु भएको योगदानले समग्र नेपाल प्रहरी प्रतिको परेको सकारात्मक छवि अभिवृद्धिका लागि सम्पूर्ण नेपाल प्रहरी श्रीमती सङ्घ परिवार उच्च प्रशंसा समेत गर्न चाहन्छु। कार्यक्रममा प्रथम महिला राधिका साक्यले नेपाल प्रहरीमा सम्मान गर्न लायक व्यक्तिहरू भएको बताए। 24 घण्टा राष्ट्रका लागि समर्पित हुने प्रहरीहरू सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू भएको बताए। 24 घण्टा देशको लागि राष्ट्रको लागि समर्पित हुने प्रहरीहरू एउटा यो समाजका सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। उनले नेपाल प्रहरी श्रीमती सङ्घलाई प्रहरी जवानहरूको श्रीमतीहरूलाई पनि सङ्गठित गरेर अगाडि बढ्न सुझाव दिइन्। सरकारले टिकटकमाथिको प्रतिबन्ध खुलाउने तयारी थालेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध खुलाउने वर्तमान सरकारले गृह कार्य सुरु गरेको हो। हालै टिकटकको साउथ एसियन क्षेत्रीय कार्यालयले नेपालको कानुन परिपालना गरेर सञ्चालन गर्न तयार रहेको पत्र सञ्चार मन्त्रालयमा पठाएपछि प्रतिबन्ध फुकुवा गर्ने तयारीमा सरकार जुटेको हो। सञ्चार मन्त्रालयले आगामी मन्त्री परिषदको बैठकबाट टिकटक खुलाउने प्रस्ताव पारित गर्ने गरी तयारी थालेको छ। टिकटकको दक्षिण एसिया कार्यालयबाट प्राप्त पत्र अध्ययन भइरहेको पनि मन्त्रालयले जनाएको छ। गत वर्ष कार्तिक 27 गते मन्त्री परिषदको निर्णयबाटै टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। कङ्ग्रेस एमाले गठबन्धन सरकार प्रतिबन्ध हटाउनु पर्ने पक्षमा देखिएको छ। प्रधानमन्त्री केपी ओलीले पनि त्यसबारे आवश्यक तयारी थाल्न निर्देशन दिएको बताइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा हेभेन्युज आठ सुखद खबर। रूपन्देहीको तिलोत्तमामा व्यवस्थापनतर्फ एमबिए तहको अध्ययन सुरु हुने भएको छ। उच्च शिक्षाका लागि राजधानी र अन्यत्र जानु नपरोस् भनेर तिलोत्तमा एकाडेमीले स्टर अफ बिजनेस एडमिनिस्ट्रेसनको कक्षा सञ्चालन गर्न सुरु गरेको हो। एमबिए कार्यक्रमका माध्यमबाट स्वावलम्बी जनशक्ति उत्पादन गर्ने लक्ष्य एकेडेमीले राखेको छ। अहिलेसम्म यहाँहरूले हेर्नुहुन्छ भने हामीले यो 11-12 विद्यार्थी र बिबिएको विद्यार्थी प्रत्येक साल करिब 700 हाराहारी हामीले उत्पादन गर्ने गरिरहेका छौँ। सबैको लागि पनि यो गौरवको कुरा हो, किनभने शिक्षा भनेको एउटा संस्थाको मात्रै हुँदैन, एउटा सीमित
समुदायको मात्रै हुँदैन, यसको समस्त मानव जातिमा, प्रदेशमा, देशमा, चारैतिर यसको प्रभाव रहन्छ। एकेडेमीमा पोखरा विश्वविद्यालयको सम्बन्धनमा एमबिए कक्षा सुरु हुन लागेको हो। 2053 सालमा स्थापना भएको एकेडेमीले यसअघि कक्षा 12 र एमबिए तहमा कक्षा सञ्चालन गर्दै आएको छ। यहाँ प्रत्येक वर्ष 700 विद्यार्थीले उच्च शिक्षा हासिल गर्ने गरेका छन्। अबको पालो एभेन्युज एट बिजनेस। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकासोन्मुख र अल्प विकसित देशहरू थप समस्यामा परेको बताएका छन्। काठमाडौँमा आज विकासका लागि वित्त सम्बन्धी संवाद, भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषयक कार्यक्रममा उनले विकासोन्मुख र अल्प विकसित मुलुकको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको बताएका हुन्। आन्तरिक स्रोतको अभावमा निजी पुँजी तथा सहायता लगायत सम्भाव्य क्षेत्रको स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तयार गर्नुपर्ने अवस्था सिर्जना भएको अर्थमन्त्री पौडेलको भनाइ छ। आन्तरिक स्रोतको अलावा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य सबै स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तयार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। उपप्रधानमन्त्री पौडेलले कुल गृहस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको बताए। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट आउने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून रहेको अर्थमन्त्रीको भनाइ छ। सार्वजनिक ऋणको भार बढ्दै गएकाले विकासका लागि स्रोतको जोहो गर्ने कुरा चुनौतीपूर्ण बनेको उनले बताए। सरकारले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको मन्त्री पौडेलले बताए। सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन तयार रहेको उनको भनाइ थियो। मन्त्री पौडेलले नेपालको विकास प्रयासमा स्वदेशी पुँजी र प्रविधि मात्रै पर्याप्त नरहेको भन्दै सरकार विदेशी पुँजी र प्रविधि भित्र्याउन सबै नीतिगत र कानुनी पूर्वाधार निर्माण गर्न कटिबद्ध रहेको उल्लेख गरे। नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै उनले कार्बन उत्सर्जनमा नेपालको नगण्य योगदान रहे पनि गैर अनुपातिक असर परेको उल्लेख गरे। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रकाश ढकालले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्था निकै कमजोर रहेको समेत बताए। झापामा पर्यटक बढाउन पर्यटकीय क्षेत्र किटान गरेर पर्यटक आफै आउने वातावरण बनाउनुपर्ने सरकारवालाहरूले बताएका छन्। झापाको बिर्थामोडस्थित होटल हिकोरा हेरिटेजले 10 वार्षिक उत्सवका अवसरमा अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले झापालाई प्रदेशसँग जोडेर जता गए पनि हजुर खुसी रमाइलो भन्ने नाराका साथ आफूहरूले पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा पर्यटन कार्यालय झापाका प्रमुख सबिलाल खतिउडाले आन्तरिक तथा बाह्य जे हुन् अतिथिहरूको स्वागत र सत्कारमा होटल सञ्चालकले विशेष ध्यान दिनुपर्ने बताए। भद्रपुर विमानस्थल कार्यालयका प्रमुख किशोर कुमार खत्री नेपालभित्रिएका पर्यटकलाई कम्तीमा पनि एक दिन झापामै रहने गरी व्यवस्थापन गर्न सके सरकारवालाको आम्दानी पनि बढ्ने बताए। होटल हिकोला हेरिटेजका सञ्चालक देवीभक्त श्रेष्ठ र प्रबन्ध निर्देशक गौरव श्रेष्ठले साहित्य, भाषा, कला र संस्कृतिले पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने बताए। पर्यटकका लागि राम्रा होटल र होमस्टेहरूको खाँचो समेत सहभागीले औल्याएका थिए। अबको पालो कृषि खबर। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका पर्वतको प्रगति 93% देखिएको छ। गत आर्थिक वर्षमा प्रदेशमा तहतका 83 योजना र सङ्घका 26 योजना गरी कुल 109 योजना कार्यालयले सम्पन्न गरेको हो। 200 बढी पुराना आयोजना मर्मत स्तरोन्नति भएपछि जिल्लामा थप 140 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। आर्थिक वर्ष 80-81 कार्यक्रमहरू सञ्चालनबाट 45 हेक्टर जमिनमा नयाँ सिँचाइ सुविधा विस्तार भएको छ। त्यस्तै कृषक कुलो सुधार तथा मर्मत तथा पुनर्स्थापना गर्ने कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको 224 हेक्टर सिँचाइमा चाहिँ सिँचाइ सुविधा चाहिँ स्तरोन्नति भएको अवस्था रहेको छ। पर्वतमा गत वर्षसम्म 4438 हेक्टर जमिन सिँचित रहेकोमा यस वर्ष 141 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा थप भई
4579 क्षेत्रफल सिंचित रहेको छ। यस आर्थिक वर्षमा 1694 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। भूमिगत सिँचाइ डिप ट्युबवेलबाट 10 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको कार्य रहेको भनाइ छ। गण्डकी प्रदेश अन्तर्गतको कार्यालयले पुँजीगततर्फ 18,74,50,000 बजेट रहेकोमा कुल 17,42,86,900 खर्च गरेको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भोलिसँग आफूले सोच विचार गरेरै सहमति गरेको कङ्ग्रेस सभापति देउबाको भनाई। सबै दलको सहमतिमा मात्रै संविधान संशोधन स्पष्ट। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई प्रदेश सभाबाट विश्वासको मत प्राप्त। आचार्यलाई 70 सांसदको समर्थन, विपक्षमा 11 मत। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायले गाईजात्रा पर्व मनाउँदै काठमाडौँ र भक्तपुरमा विशेष रौनक। सुस्त आर्थिक वृद्धिले विकासोन्मुख देशहरू समस्यामा रहेको अर्थमन्त्री पौडेलको भनाई। सार्वजनिक ऋणको भारले थप समस्या। ललितपुरको मनोहरा पुलको भौतिक मन्त्री दाहालसहित प्राविधिकद्वारा निरीक्षण, अध्ययन गरेर च्यासल क्षेत्रमा डुबान हुन नदिने प्रतिबद्धता। हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बङ्गलादेशद्वारा श्रीलङ्का 2-0 पराजित। श्रीलङ्काको पराजयसँगै बङ्गलादेश र नेपाल सेमी फाइनलमा। अबको पालो हेभेन्युज एट स्पोर्ट्स। बिस वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले श्रीलङ्कालाई हराएसँगै नेपाल एक खेल अघि नै सेमी फाइनलमा पुगेको छ। ललितपुरको साथ दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 2-0 हरायो। जितसँगै बङ्गलादेश पनि सेमी फाइनलमा पुगेको छ। श्रीलङ्का लगातार 2 खेलमा पराजय भोग्दै समूह चरणबाटै बाहिरिएको छ। यो समूहको अन्तिम खेलमा बिहिबार नेपाल र बङ्गलादेश खेल्नेछन्। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 1-0 हराएको थियो। बिहिबार नेपाल र बङ्गलादेश बीचको खेलबाट समूह विजेताको टुङ्गो राख्नेछ। प्रतियोगितामा समूह बीको खेलमा भोलि बुधबार मालदिप्स र भुटान बीच प्रतिस्पर्धा हुनेछ। यसअघि सोमबार भुटानमाथि भारतले 1-0 गोलको जित निकालेको थियो। अबको पालो खास खास खबर। गौरा पर्व यस वर्ष यही 10 गते सोमबारका दिन मनाइने अठोला पञ्चाङ्गले जनाएको छ। अठोला पञ्चाङ्गका पञ्चाङ्गकार दिनराज जोशीले विज्ञप्ति प्रकाशित गर्दै यसपालि कृष्ण पक्षमा अधेरी वा काली गौरा पूजिने जानकारी दिएका हुन्। गौरा अन्तर्गत भदौ 8 गते बिरुडा पञ्चमी, 10 गते अठिवाली अर्थात् गौरा पर्व मनाइने भएको हो। पहिरोले गोठपुरिदा अर्घ खाँसेको सिमलपानीमा एकजनाको मृत्यु भएको छ। विरल वर्षाका कारण स्थित गङ्गा नगरपालिका 13 सिमलपानीको बङ्गालमा गोठमाथिबाट खसेको पहिरोले पुरिएर 35 वर्षीय विष्णु थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको हो। थापासँगै गोठमा रहेका 1 भैँसीको पाडो, 2 बाख्रा र 15 कुखुरा समेत च्यापिएर मरेको प्रहरीले जनाएको छ। सुर्खेतबाट नेपालगञ्ज जाँदै गर्दा गाडी दुर्घटनामा परि माओवादीको तर्फबाट हुम्लाको सार्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्कीको मृत्यु भएको छ। सुर्खेतबाट नेपालगञ्ज जाँदै गरेको कर्णाली प्रदेश 02001011 नम्बरको गाडी सुर्खेतको भेरी गङ्गा नगरपालिका वडा नम्बर 5 एमाले मोडमा दुर्घटना हुँदा कार्कीको ज्यान गएको हो। देशभर 4097 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 77 जिल्लामध्ये 74 जिल्लामा डेङ्गी सङ्क्रमण फैलिएको र देशभर 4097 डेङ्गी सङ्क्रमित भएका छन्। मस्ताङ, हुम्ला र जुम्ला बाहेकका सबै जिल्लामा डेङ्गी सङ्क्रमण फैलिएको छ। प्रतिकूल मौसमका कारण आज मुलुकको आन्तरिक हवाई उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार खराब मौसम तथा कम भिजिबिलिटी का कारण पोखरा र भरतपुर गन्तव्यमा उडान प्रभावित भएको हो। आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ।
सोमबार रातिदेखिको निरन्तरको वर्षाले रूपन्देही र पाल्पाका विभिन्न क्षेत्रको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण रूपन्देहीको सैना मैना क्षेत्रका राजमार्ग लगायत विभिन्न ठाउँ डुबानमा पर्दा सवारी आवत जावतमा समस्या भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैना मैनाको मुर्गिया, फारलाइन, बनकट्टा आसपासका क्षेत्र जलमग्न भएका। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा राष्ट्रिय भेलाका साथै कर्णाली विशेष अभियान तथा संगठन निर्माण सम्बन्धी कार्यविधि संशोधनका बारेमा छलफल हुने बताइएको छ। त्यस्तै केन्द्र तथा साथै प्रदेशको बन्द कार्यशालाको प्रतिवेदन र उपलब्धि स्थानीय तह उपनिर्वाचनको तयारीबारे पनि छलफल हुने बताइएको छ। अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले टेस्लाका प्रमुख एलन मस्कलाई मन्त्री बनाउने घोषणा गरेका छन्। नोभेम्बरमा हुने निर्वाचन जिते घरेलु विद्युतीय सवारी साधन निर्माताका प्रमुखलाई मन्त्री परिषद वा आफ्नो प्रशासनका लागि सल्लाहकारको भूमिका दिइने घोषणा उनले गरेका हुन्। मङ्कीपोक्सका कारण कङ्गोमा 570 जनाको मृत्यु भएको छ। कङ्गोका स्वास्थ्य मन्त्री रोजर कम्बाले देशमा 16,700 जनामा सङ्क्रमण देखिएको र तीमध्ये धेरै सङ्क्रमित युवा रहेको बताएका छन्। डब्लुएचओले मङ्कीपोक्सलाई स्वास्थ्य सङ्कटका रूपमा घोषणा गरिसकेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जापानमा हुने बादुरियो कराते डो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीलाई विदाई गरेका छन्। भदौ 8 र 9 गते टोकियोमा हुने 9 बादिरियो कराते डो अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीहरू एलन श्रेष्ठ, सुस्मिता बाइबा, अनिल उपरकोटी र आरोन सेर्चन सहित 6 सदस्यीय टोली सहभागी हुँदैछ। अबको पालो एभेन्युज आठ मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरकाई सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।